एउटा आइपिओ पाइपलाइन अपडेट छ साथीहरु। एक हाइड्रो पावर कम्पनी र एउटा लघुवित्तको सेबोनको पाइपलाइनमा यो देखिएको छ। कति किता खुल्दैछ, कहिले खुल्दैछ, कस्तो कम्पनीहरु हुन्, यो जुन पाइपलाइनमा देखिएको कुन स्टेज हो, त्यो बारेमा हामी जानकारी दिनेछौं। मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडले रु 100 अंकित मूल्यको 3,93,750 किता सार्वजनिक निष्कासनका लागि धितोपत्र बोर्डमा निवेदन दिएको छ। कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट बैंकिङ लिमिटेड रहेको छ। अनि अर्को जानकारी भनेको चाहिँ दोर्दीखोला जलविद्युत कम्पनी लिमिटेडले 100 अंकित मूल्यको 29,51,929 किता शेयर सार्वजनिक निष्कासन गर्नका लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यो 2078 साल वैशाख 21 गते धितोपत्र बोर्डमा यसले आवेदन दिएको थियो। कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। यो थियो जानकारी। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो सेबोनको पाइपलाइन हो। यसमा सहज ऊर्जा अनि त्यसपछि सयपत्री हाइड्रो पावर अनि अपर सोलु पनि रहेको छ। अनि मानुषी र दोर्दीखोला चाहिँ 4 र 5 औं क्रममा यो अहिले भर्खरै अपडेट भएको छ। है अब यो भन्दा अरु पाइपलाइनहरु जुन रिभ्यू गरिसकेकोहरु पनि छन्। ग्रीन भेन्चर अनि बलेफी हाइड्रो पावर, मनोकामना स्मार्ट लघुवित्त, बुद्ध भूमि नेपाल हाइड्रो पावर अनि डिस मिडिया नेटवर्क जुन डिसोम छ जुन टेलिभिजन सेवा दिने। अर्को हिमालयन हाइड्रो पावरको पनि एक स्टेप पार भइसकेको देखिन्छ, कमेन्ट सेन्ड गरिसकेको देखिन्छ। अब यो मानुषी लघुवित्त र दोर्दीखोला चाहिँ कस्तो प्रोजेक्ट होला एकचोटी हामी हेरौँ है त। यसको मैले वेबसाइटबाट रिपोर्ट निकालेको छु। यो 2077 चैत्रसम्मको क्वार्टरली रिपोर्ट चैत्र 2077 को। यो अनुसार यहाँ हेर्ने हो भने यसको पोरसम्म यो लसमा रहेछ। झन्डै 46 लाख लसमा रहेछ। अहिले चाहिँ 46 लाख लसमा रहेको कम्पनी अहिले चाहिँ 1,19,00,000 को प्रॉफिटमा गएको रहेछ यो वर्ष चाहिँ। अनि यसको पी रेशियो त्यस्तो टु मच त छैन। यसले आफ्नो रिपोर्टमा यो डिटेलमा निकालेको पनि रहेनछ। अघिल्लो वर्षको आर्थिक वर्षको हेर्ने हो भने चाहिँ यो इपीएस 75-76 को चाहिँ 17 मात्रै देखिन्छ र अहिले चाहिँ यो बढेको देखिन्छ। यो एनुअलमा मात्रै इपीएस लगायत अरु जुन एनआरबी को डाइरेक्टिभ्स अनुसार जुन इन्डिकेसन दिनुपर्ने हो त्यो चाहिँ यो क्वार्टरली रिपोर्टमा दिएको रहेनछ। तर पोरसम्मको स्थिति हेर्ने हो भने चाहिँ एकदम कमजोर अवस्थामा रहेछ। अहिले चाहिँ यो ठिकै रहेछ। अहिले चाहिँ यो समयमा 2077 को चैत्रको रिपोर्टमा चाहिँ 1,19,00,000 बराबरको प्रॉफिट देखिन्छ। शेयर पुँजी 7 करोड बराबरको देखिन्छ। अनि त्यसपछि 2,28,00,000 बराबरको चाहिँ यसको जगेडा तथा कोष देखिन्छ। अनि तिर्न बाँकी कर्जा सापट देखिन्छ यहाँ 25 करोड बराबरको। अनि निक्षेप दायित्व देखिन्छ 55 करोड बराबरको। अब यो यसको आइपीओ इस्यु हुनसाथ म यसको यो डिटेल इन्फर्मेसन त म यहाँहरु समक्ष पस्किनै हाल्छु। त्यसको प्रोस्पेक्टसमा हुन्छ यो भन्दा पनि डिटेल इन्फर्मेसन्सहरु। अहिलेको सन्दर्भमा हेर्ने हो भने चाहिँ एभरेज खालको लघुवित्त हो। यसै पनि लघुवित्त भन्ने बित्तिकै नेपाली शेयर मार्केटमा एउटा हड्केकै रूपमा रहन्छ सधैं हैन। यसको अलिकति कमजोर पक्ष यो खराब कर्जा देखियो। हुन त यसले खराब कर्जामा प्रगति गरेकै देखिन्छ। 13% रहेछ गत वर्षसम्म। यो वर्ष चाहिँ 6% मा झारेको रहेछ। 6% मा झार्दै पनि यो टु मच हो। खराब कर्जा 6% भनेको 2% भन्दा बढी भयो भने त्यसलाई नराम्रै मानिन्छ। यति थियो एभरेज खालको हो। त्यसपछि अब यो प्रोस्पेक्टसबाटै बाँकी डिटेल्सहरु म ल्याउने नै छु यसको डेट फिक्स हुनसाथ। अब अहिले चाहिँ यो कुन स्टेपमा छ भन्ने कुराहरुको भन्नुपर्दा यो सेबनमा को पाइपलाइनमा देखिनु भनेको चाहिँ यो कुन स्टेप हो भन्दा अब यो उले कुनै डकुमेन्ट पूरा गरेको नगरेको, पूरा गरेको भए यो अब एप्रुभ हुन्छ, पूरा नगरेको भए केही ढिला हुन सक्छ। त्यो भएको हुनाले हामीले ढिलो चाँडो त भर्न पाउँछौं। सम्भवतः यही आर्थिक वर्षमा पाइयो भने अलग कुरा। अनि सेबनबाट एप्रुभ भएपछि त धेरै टाइम लाग्दैन। मेन कुरा सेबनबाट एप्रुभ हुनु पर्यो। त्यो एप्रुभ भएपछि म यहाँहरुलाई जानकारी गराउने नै छु।